ऑफ अलजेब्रिक एक्सप्रेशन। Have you done the homework? This exercise. Exercise 11 point. What is it? 11.5. Up to which number? 9 number. 10 number. Ye. 10 number. Sama gari sabaile. Question number 5, 6, 7, 8, 9, 10. Finish or not? Kei chha bhane sodha ta? Yo exercise bata kei chha bhane sodha? Hoina bhane hami arko multiplication of polynomial padhne hai aaja. Chaina bhane la. Now in the case of multiplication of two binomial expansion. Yes. Mala 10 number ko e ko aaina. 10 ko e aaina. Ah. टेन को ई पनि त सहीले छ त हेर त एक्स र वाई मल्टिप्लाई एक्स र एक्स मल्टिप्लाई गरा कति हुन्छ एक्स स्क्वायर हुन्न हुन्छ कि हुँदैन हुन्छ एक्स इन्टु एक्स स्क्वायर प्लस एक्स इन्टु वाई एक्स वाई पहिला ब्राकेट खोल्ने एक्सले एक्सलाई पनि मल्टिप्लाई गर्ने वाईलाई पनि गर्ने एक्स स्क्वायर प्लस एक्स वाई हुन्छ कि होइन अब फेरि यो प्लस वाईले छ नि एक्स प्लस वाईलाई मल्टिप्लाई गर्ने प्लस इन्टु प्लस प्लसै हुन्छ कि न मल्टिप्लिकेसनमा प्लस र प्लस मल्टिप्लाई गर्दा प्रडक्ट के हुन्छ प्लस ए पोजिटिभ नै हुन्छ अनि वाई इन्टु एक्स भनेको एक्स इन्टु वाई हामीले एक्स वाई इक्वल टु वाई एक्स हुन्छ हामीले एक्स वाई एक्सको ठाउँमा एक्स वाई नै लेख्न सकिन्छ मल्टिप्लिकेसनमा हगे न पिक्यू भयो क्युपी र पिक्यू भनेको त्यही हो अनि एक्स वाई र वाई एक्स भनेको त्यही हो त्यसैले वाई इन्टु एक्स भनेको पनि हामीले एक्स वाई नै लेख्न सकिन्छ फेरि प्लस इन्टु प्लस प्लसै भयो ओके न अनि वाई इन्टु वाई वाई स्क्वायर भनेपछि कति भयो त एक्स स्क्वायर प्लस एक्स वाई प्लस एक्स वाई प्लस वाई स्क्वायर भयो नाउ प्लस एक्स वाई एन्ड प्लस एक्स वाई यो लाइक टर्म्स हो कि न प्लस एक्स वाई र प्लस एक्स वाई यो जोड्दाखेरि कति हुन्छ त एक्स स्क्वायरको एक्स स्क्वायर नै लेख्ने प्लस एक्स वाई प्लस एक्स वाई टु एक्स वाई प्लस वाई स्क्वायर भनेपछि कति हुने भयो त एक्स स्क्वायर प्लस टु एक्स वाई प्लस वाई स्क्वायर हुने भयो यसलाई सिम्प्लिफाई गर्दाखेरि बुझ्यो बुझेँ म्याम अब हामी मल्टिप्लिकेसन अफ पोलिनोमियल पढौँ है सबैले ध्यान दिएर सुन्ने है बुझिने भने सोध्ने इन द केस अफ मल्टिप्लिकेसन अफ टु बाइनोमियल एक्सप्रेसन इच सम अफ बाइनोमियल इज सेपरेटली मल्टिप्लाइड बाई इच सम अफ अनदर बाइनोमियल एउटा बाइनोमियलको एउटा टर्मलाई इच टर्मलाई चाहिँ अर्को बाइनोमियलको अर्को बाइनोमियल एक्सप्रेसनको एउटा इच टर्मले चाहिँ सेपरेटली मल्टिप्लाई गर्ने भनेको देन प्रडक्ट इज सिम्प्लिफाइड अनि प्रडक्टलाई चाहिँ हामीले के गर्छौँ सिम्प्लिफाई गर्छौँ द मल्टिप्लिकेसन अफ एनी टू बाइनो पोलिनोमियल इज अल्सो वर्क आउट इन द सिमिलर प्रोसेस एउटा बाइनो दुईवटा बाइनोमियल एक्सप्रेसनको मल्टिप्लिकेसनमा चाहिँ के गर्ने त एउटा बाइनोमियल एक्सप्रेसनको एउटा टर्म इज टर्म भनेको दुवै टर्मलाई अर्को बाइनोमियल एक्सप्रेसनको इज टर्मले चाहिँ सेपरेटली मल्टिप्लाई मल्टिप्लाई गर्ने भनेको एक्जाम्पलमा हेर त एकचोटि मल्टिप्लाई ए प्लस बी बाई ए प्लस बी त ए प्लस बी अल्सो बाइनोमियल एक्सप्रेसन अनदर ए प्लस बी अल्सो बाइनोमियल एक्सप्रेसन अब यो बाइनोमियल दुईवटा बाइनोमियल एक्सप्रेसनलाई हामी कसरी मल्टिप्लाई गर्छौँ यो दुईवटा मेथडबाट मल्टिप्लाई गर्छौँ है हामीले ओरिजेन्टल एन्ड भर्टिकल तिमीलाई जुन मेथडबाट सहिलो छ त्यही मेथडबाट गर्ने है म चाहिँ दुइटै मेथडबाट बुझाइदिन्छु विच वान इज इजी फर यु यु क्यान चुज द्याट मेथड ओके नाउ फर्स्ट वान इज बाई होरिजेन्टल एरेन्जमेन्ट अब होरिजेन्टल एरेन्जमेन्टबाट कसरी मल्टिप्लाई गर्ने अब हियर यो ए प्लस बी एउटा बाइनोमियल एक्सप्रेसन अर्को छ ए प्लस बीलाई यो पहिला यो एले मल्टिप्लाई गर्ने
यसले ए प्लस बीलाई मल्टिप्लाई गर्ने, फेरि प्लस बीले पनि ए प्लस बीलाई मल्टिप्लाई गर्ने. ओके, इज सम भनेको छ कि छैन? इज सम अफ बाइनोमियल एक्सप्रेसन इज मल्टिप्लाइड बाई इज सम अफ अनदर बाइनोमियल एक्सप्रेसन. त्यसैले पहिला एले, यहाँ त दुईटा टर्म्स छ नि, दुईटा टर्म्समा पहिला एले चाहिँ ए प्लस बीलाई मल्टिप्लाई गर्ने, फेरि प्लस बी बाँकी छ नि, हाम्रो अर्को टर्म पनि त बाँकी छ नि बाइनोमियल एक्सप्रेसन. दुईटा टर्म्स हुन्छ कि न, देयर आर टू टर्म्स इन बाइनोमियल एक्सप्रेसन. पहिला ए टर्म्सले ए प्लस बीलाई मल्टिप्लाई गर्यो, फेरि प्लस बीले पनि ए प्लस बीलाई मल्टिप्लाई गर्ने. यसरी ए ब्राकेट ए प्लस बी प्लस बी ब्राकेट ए प्लस बी. आफ्टर मल्टिप्लाइङ देन यु रिमुभ द ब्राकेट. अब यो ए प्लस बीलाई खोल्दाखेरि हामीले एले दुवै टर्म्सलाई मल्टिप्लाई गर्छौँ. ए इन्टु ए ए स्क्वायर प्लस ए इन्टु बी एबी. ओके, ए इन्टु बी एबी. ओके, नाउ फेरि प्लस बीले पनि ए प्लस बीलाई मल्टिप्लाई गर्ने, प्लस बी इन्टु ए. हामी के भनेको अघि मैले, ए इन्टु बी र बी इन्टु ए भनेको त्यही हो. ओके, र हामीले बिएलाई पनि हामी एबी लेख्न सकिन्छ, त्यसैले प्लस एबी नै लेखौँ. प्लस इन्टु प्लस प्लस नै भयो, बी इन्टु बी बी स्क्वायर. ओके, नाउ ए स्क्वायरको ए स्क्वायर नै भयो, प्लस एबी एन्ड प्लस एबी. These two terms are like terms and they have same sign, plus. Same sign bhai bane the coefficient ke garne, add garne. Kade pati plus 2ab. AB plus AB, 2ab plus B square. Okay, da? Isko product kati bhai ta, A plus B ra, A plus B ko product, A square plus 2ab plus B square. This is horizontal arrangement bhai. Aba particle arrangement bata, aamile isari particle hi garta hon. ए प्लस बी र ए प्लस बी मल्टिप्लाई गर्दा पहिला एले मल्टिप्लाई गरौँ ए प्लस बीलाई. ए इन्टु ए ए स्क्वायर प्लस ए इन्टु बी एबी. अब यो बीले प्लस बीले मल्टिप्लाई गर्दा चाहिँ हामीले यहाँ सेकेन्ड टर्मबाट सुरु गर्छौँ है, या फर्स्ट टर्मबाट सुरु गरेनौँ, सेकेन्ड टर्मबाट सुरु गर्छौँ हामी. प्लस बीले एलाई मल्टिप्लाई गर्नु पहिला, प्लस एबी, अनि प्लस बीले प्लस बीलाई मल्टिप्लाई गर्दा प्लस बी स्क्वायर. ओके, नाउ ए स्क्वायरको ए स्क्वायर नै भयो, अनि प्लस एबी एन्ड प्लस एबी, दिस टु टर्म्स आर लाइक टर्म, यो पनि एड गर्न सक्छौँ हामीले. प्लस टु एबी भयो, प्लस बी स्क्वायरको स्क्वायर नै भयो. यो भयो भर्टिकल एरेन्जमेन्ट, यो भयो होरिजन्टल. तिमीलाई कुन सजिलो लाग्छ त्यही मेथडबाट गर्ने है. नाउ नेक्स्ट एक्जाम्पल इज मल्टिप्लाई 2m प्लस 2m प्लस 3n by 3m minus 2n. अब यो पनि सेम प्रोसेस, माथिको बुझ्यो भने यो पनि गर्न सकिन्छ. ए फर्स्ट 3m मल्टिप्लाई 2m प्लस 3n. फर्स्ट बाइनोमियल एक्सप्रेसनको यी टर्मले चाहिँ सेकेन्ड बाइनोमियल एक्सप्रेसनलाई मल्टिप्लाई गर्छ. 3m multiply 2m plus 3n. Again, minus 2m, 2n multiply 2m plus 3n. And this is the formula left on. This is the formula left on. This is the formula left on. I mean, the bracket of your bracket left on. Dubai terms lie, I'm the 3m lay multiply. 3 into 2, 6. M into m, m square. Plus 3 into 3, 9. M into n, m n. यो सक्यो. अब माइनस 2nले फेरि 2m प्लस 3nलाई मल्टिप्लाई गर्छ. माइनस इन्टु प्लस माइनस, 2 इन्टु 2 4, m इन्टु n m n. फेरि माइनस इन्टु प्लस माइनस, 2n इन्टु 2 इन्टु 3 6, n इन्टु n n स्क्वायर. नाउ 6m स्क्वायरको 6m स्क्वायर नै लेख्ने. अब प्लस 9m m n एन्ड माइनस 4mn. These two terms are like terms, but they have different signs, opposite signs. So you should always subtract. While these two like terms have opposite signs, you should always subtract the coefficient. So plus 9 minus 4 is plus 5. 5mn minus 6mn square. Now by particle arrangement. Particle arrangement by the mass equal to the rest of the body. यहाँ पनि के गर्ने त, 2m प्लस 3nलाई माथि लेख्ने,
3n minus 2n like all of it. A very plus 3m le paila multiply gar. 2m plus 3n like plus 3n le multiply gar. Plus 3 into 2, 6, m into m, m square. Plus into plus, plus a boy, 3m into 3n. 3 into 3, 9, m into n, m n. अब सेकेंड टर्म माइनस टू एन ले मल्टिप्लाई करने बेला हमें यहाँ बट सेकेंड टर्म बाट सुरू कर माइनस इंटू प्लस माइनस टू इंटू टू फोर यम इंटू यन यम यन माइनस इंटू प्लस माइनस टू इंटू थ्री सिक्स यन इंटू यन यम स्क्वायर अनि सिक्स यम स्क्वायर को सिक्स यम स्क्वायर लेख प्लस नाइन यम यन माइनस फोर यम यन प्लस 5m n माइनस 6m स्क्वायर ओके ना यो भयो वर्टिकल अरेंजमेंट भयो अब एग्जांपल नंबर 2 में हेर त मल्टिप्लाई 2a माइनस 3b प्लस 5 बाई 4a माइनस 4 यार आज 3 टर्म्स यो भयो कुन एक्सप्रेसन भयो त ट्राइनोमियल अब ट्राइनोमियल एक्सप्रेसन लाई बाइनोमियल एक्सप्रेसन ले मल्टिप्लाई गर्छ यो पनि के भयो त माथिको अगाडिको एक्जाम्पल नम्बर 1 जस्तै सेम प्रोसेस बट इन दिस एक्सप्रेसन देयर आर 3 टर्म्स अब यो तीनटै टर्म्स लाई 4a ले फर्स्ट यो मल्टिप्लाइड बाइ 4a 4a ले 2a माइनस 3b प्लस 5 लाई मल्टिप्लाई गर्ने अगेन माइनस b त बाँकी छ नि फेरि माइनस b ले पनि 2a माइनस 3b प्लस 5 लाई मल्टिप्लाई गर्छ मल्टिप्लाई गरेपछि अघिको जस्तै ब्राकेट खोल्ने ओके ना ब्रैकेट खोले एउटै प्रोसेस भयो यो बुझे राख्नु पर्दैन है एक्सरसाइज 11.6 हेर त यो जनरल सेक्सनमा चाहिँ थ्री क्यू ए दिएको छ या लेट्स स्टडी द फलोइङ ट्रिक अफ मल्टिप्लिकेसन अफ टू बाइनोमियल एक्सप्रेसनले यो दुईटा बाइनोमियल एक्सप्रेसनको ट्रिक अफ मल्टिप्लिकेसन भनेको यो ट्रिक सिक्ने रे सिकेर यु क्यान राइट डाइरेक्टली एन्सर लेख्ने रे कसो डाइरेक्टली लेख्नु त यहाँ सिकाइरहेको छ प्रोसेस हेर त पहिला यक्स र यक्स मल्टिप्लाई गर यक्स त यक्स मल्टिप्लाई गर्दा कति हुन्छ यक्स स्क्वायर हुन्छ ओके न अनि फेरि प्लस टू र प्लस थ्री के गर्ने एड गर्ने एड गर्दा कति हुन्छ फाइभ यक्स हुन्छ है फाइभ लेख्ने अनि यक्स लेख्ने फाइभको पछि यक्स लेख्ने अनि फेरि प्लस टू र प्लस थ्री मल्टिप्लाई गर्दा कति हुन्छ प्लस सिक्स भनेपछि यसको प्रडक्ट कति हुने भयो त एक्स प्लस टू र एक्स प्लस थ्रीको प्रडक्ट कति हुने भयो त एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स हुने भयो अब यही ट्रिक युज गरेर तलको एक्सप्रेसन गरौँ क्वेसन नम्बर 1 हेर त पहिला के गर्ने यसमा पनि एक्स र एक्स मल्टिप्लाई गर्दा कति हुन्छ एक्स स्क्वायर हुन्छ ओके न अनि फेरि प्लस वान र प्लस वान एड गर्ने एड गर्दा कति हुन्छ प्लस टू यक्स प्लस टू अनि पछाडि के टूको पछि के लेख्ने यक्स लेख्ने अनि फेरि प्लस वान र प्लस वान मल्टिप्लाई गर्दा प्लस वानै हुन्छ ओके न भनेपछि यसको प्रडक्ट कति हुने भयो त यक्स स्क्वायर प्लस टू यक्स प्लस वान ओके न अब बी नम्बरको पनि त्यही ट्रिकी क्यालकुलेसन युज गरेर हामी प्रडक्ट निकाल्छौँ ल बी नम्बरको पनि हेर त यक्स इन्टु यक्स एक्स स्क्वायर अनि प्लस वान प्लस टू प्लस थ्री एक्स अनि थर्डमा के गर्ने प्लस वान एन्ड प्लस टू मल्टिप्लाई प्लस इन्टु प्लस प्लस ए भयो वान इन्टु टू टू भयो अनि त्यसको प्रडक्ट कति हुने भयो त एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू पहिला एक्स र एक्स मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो सेकेन्डमा प्लस वान र प्लस टू जोड्दा प्लस थ्री एक्स भयो थर्डमा प्लस वान र प्लस टू मल्टिप्लाई गर्दा प्लस टू नै भयो भनेपछि एक्स स्क्वायर प्लस थ्री एक्स प्लस टू नाउ सी नम्बर ल सी नम्बरको कसले भन्न सकिन्छ ल यु क्यान ट्राई क्वेसन नम्बर सी एक्स प्लस टू इन्टु एक्स प्लस थ्री यही ट्रिक अप्नाएर गर त युज गरेर प्रडक्ट निकाल त यु क्यान टेल द एन्सर अफ दिस र जसलाई आउँछ त्यसले भन त छिटो डन्ट वेस्ट द टाइम टाइम वेस्ट नगर त छिटो भन कसलाई आउँछ त्यसलाई भन् उसले भन्ने जसले भने नै हुन्छ
बुझिए ना, अजय बुझिए ना दिमागले। हकी फाइन ना बुझे ऐसे ना बने बुझे ऐसे ना बना ना यो तो ये तेरी कोई ट्रिक ट्रिक अपना यूज़ करे तो करने हो हमने सॉल्व करा कि इसे डायरेक्ट करना ना करने है। कोई तो सब इधर ना सुबह लगे सन कोई तो बोलो। इसको मतलब कौन से लिए बुझे ऐसे ना यो मैम बुझा था मैं यहाँ गोजे चुके रफ कर दीजिए। गाने पढ़े नहीं तुम्ही डायरेक्टली आंसर पढ़ने को नहीं दियो तुम्ही सॉल्व गाने पढ़े ना तुमने लॉन्ग प्रोसेस पर गाने लाखो और कि मैं इसी कार्य करता हूँ लॉन्ग प्रोसेस पर गाने हो ना नहीं वन नंबर पर यस नंबर पर फिर बंसु यू यस पे यस मल्टीप्लाई करो पहला यूटा बाइनोमियल को फर्स्ट टर्म र सेकेंड बाइनोमियल को फर्स्ट टर्म मल्टीप्लाई कर यस इंटू यस कति हुन्छ यक्स स्क्वायर लेख पहिला है त्यो मल्टिप्लाई गरिसकेपछि लेखिहाल यक्स इन्टु यक्स यक्स स्क्वायर अनि सेकेन्डमा के गर्ने भनेको मैले यो सेकेन्ड टर्म र दुवैको सेकेन्ड टर्म एड गर्ने प्लस टु प्लस थ्री प्लस फाइभ अनि फाइभको पछाडि हामीले के लेख्ने त यक्स लेख्ने प्लस फाइभ यक्स ओके त थर्डमा के गर्ने त सेकेन्ड टर्म दुइटै सेकेन्ड टर्महरू मल्टिप्लाई गरिदिने प्लस टू इंटू प्लस थ्री प्लस सिक्स ल इसको के होने भाई तो अब यक्स स्क्वायर प्लस फाइव यक्स प्लस सिक्स बुझ्यो अब बुझ्यो यसरी गर्ने भनेको के अघि मैले सिकाएको जस्तो लङ प्रोसेसबाट गर्ने होइन के यो ट्रिकी क्यालकुलेसन भनेर दिएको छ क्या माथि त्यही युज गरेर गर्ने हो क्वेसन नम्बर वानको नाउ डी नम्बरको ट्राई गर त ल डी नम्बरको ट्राई गर डी नम्बर यक्स प्लस टू यक्स माइनस वान तिमीलाई कति टाइम लगाएको यो यसो टाइम लगाएर गर्ने नै होइन नि यो छिटो चाँडै भन्नुपर्छ कि फेरि बुझेन जस्तो यिनीहरूले पहिला यक्स र यक्स मल्टिप्लाई गर न यक्स र यक्स यक्स स्क्वायर हुन्न अनि फेरि प्लस टू माइनस वान भनेको प्लस वान होइन प्लस टूबाट माइनस वान सब्ट्र्याक्ट गर्दा प्लस वान भएन अनि वानको पछाडि यक्स लेख्ने वान यक्स भनेको कति हो यक्स मात्र भयो हो कि त वानको यक्सको अगाडि वान भयो भने हामी लेख्नु परेन त्यसैले प्लस यक्स भयो यक्स स्क्वायर प्लस यक्स भयो अनि थर्डमा के गर्ने भनेको प्लस टु र माइनस वान मल्टिप्लाई गर न प्लस इन्टु माइनस माइनस भयो टु इन्टु वान टू भनेपछि माइनस टू भयो भनेपछि यसको के हुन्छ यसको प्रडक्ट यक्स स्क्वायर प्लस यक्स माइनस कस्तो बुझाउन गाह्रो थियो मलाई अझै बुझेन मैले ल बुझ्यो भने यी नम्बर गर त ल यी नम्बर म के पनि भन्दिनँ इन नम्बरको कसले भन्दो रहेछ हेरौँ त मैम ए स्क्वायर प्लस एक्स माइनस सिक्स कहाँबाट एक्स आयो इन नम्बर भन्दा त ए ए स्क्वायर प्लस ए माइनस सिक्स मिलेन ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए माइनस सिक्स ठिक छ ठिक छ मैले त माइनस ए माइनस थ्री भन्नु थाले ठिक छ प्लस ए माइनस सिक्स ल ठिक भयो ल सुप्रभाले चाहिँ बुझ्यो है अब
अरूले फेरि बुझे कि बुझेन अरूले ल एफ नम्बर फेरि ट्राई गर ल एफ नम्बर एउटा फेरि एफ नम्बर ए माइनस फाइभ ए प्लस फाइभ ल एफ नम्बरको कसले भन्छ ल एलिजा एलिजाले भन् त ए नम्बरको एलिजा एलिजा उप्रेति कहिलेदेखि जोइन भएको तिमी अस्ति यस्तो थिएन जस्तो लाग्यो मलाई एलिजा हिजोबाट है अस्ति यस्तो देखिनँ नि मैले कहाँ गइरहने तिमी एलिजा गाउँमा गइरह हो धेरै पछि जोइन भयो नि तिमी है गाउँमा पनि जोइन हुनु सक्छ नि त्यहाँ नेट छैन नेट नभएकोले हो गाउँमा ए अहिले चाहिँ के काठमाडौँ आएको हो अहिले म काठमाडौँमै ए तिमीले अगाडिको एक्सर्साइजहरू अब उसमा पर न त्यो म्यामले रेणु म्यामले राखिदिनु भएको छ है युट्युबको रेणु म्यामको युट्युब उसमा राखिदिनु भएको छ सबै यो भिडियोहरू है नबुझेको अनि म्यामलाई सोध्ने नि है कति भन त तिमी मात्रै भनिरहेको छौ अरूले बुझेको भन्नु त अर्कोले भन को मेरो नि भन्ने समीक्षा हो म्याम ल भन समीक्षाले भन अहिले चाहिँ ल A square minus A plus 10. A square minus A boy, A square minus A हुँदैन नि पहिला A र A multiply गर्दा A square भयो है अनि minus 2 plus 3 भनेको सरी plus 5 भनेको कति हुन्छ plus 5 बाट minus 2 subtract गर्दा कति हुन्छ minus 3 minus 3 होइन plus 3 plus को साइन ठुलो छ नि डिफ्रेन्ट साइन हुँदाखेरि जहिले पनि नम्बर चाहिँ सब्ट्र्याक्ट गर्ने साइन के लेख्ने ठुलो साइनको ठुलो नम्बरको साइन लेख्ने यहाँ त ठुलो नम्बर टू भन्दा ठुलो त फाइभ छ नि फाइभको साइन त प्लस छ नि त्यही भएकोले प्लस थ्री ए हुन्छ अनि थर्ड टर्ममा के गर्ने भनेको माइनस टू र प्लस फाइभ मल्टिप्लाई गर्ने माइनस इन्टु प्लस माइनस भयो टू इन्टु फाइभ टेन भनेपछि के भयो त ए स्क्वायर प्लस थ्री ए माइनस टेन यसको प्रडक्ट कति हुने भयो ए स्क्वायर प्लस थ्री ए माइनस टेन अब जी नम्बरको ट्राई गर ल वाई माइनस थ्री वाई माइनस फोर यो चाहिँ डाइरेक्ट एन्सर निकाल्ने सिकाएको भयो है यो माथिकोमा चाहिँ तर हामीले गर्दाखेरि चाहिँ डाइरेक्ट गर्दैन है माथिको मैले छ नि अघि एक्जाम्पलमा एक्सप्लेन गरिरहेको थिएँ नि त्यसरी नै गर्ने हो हामीले गर्ने बेला चाहिँ ल यस्तो कति हुन्छ ल वाइ माइनस थ्री वाइ माइनस फोर कति हुन्छ धेरै टाइम दिने नै होइन नि त्यस्तो भन्ने भनेको छ नि वाई स्क्वायर माइनस वाई माइनस वाई कसरी भयो त माइनस थ्री र माइनस फोर उ गर्दाखेरि वाई मात्र हुन्छ सेम साइन भयो भने के हुन्छ भनेको कोफिसियन्ट एड हुन्छ नि नम्बर त सेम साइन भयो भने माइनस माइनस प्लस प्लस भयो भने नम्बर जहिले पनि एड गर्ने हो नि साइन चाहिँ जे छ त्यही लेख्ने नम्बर चाहिँ एड गर्ने अब माइनस माइनसको साइन कति छ माइनसै छ नि नम्बर चाहिँ के गर्ने एड गर्ने भनेपछि माइनस थ्री र माइनस फोर एड गर्दा त माइनस सेभेन हुन्छ
वाई स्क्वायर माइनस सेवेन वाई अनि मल्टिप्लाई गर त माइनस थ्री र माइनस फोर मल्टिप्लाई गर्दा कति हुन्छ माइनस इन्टु माइनस प्लस थ्री इन्टु फोर टुवेल्भ भनेपछि वाई स्क्वायर माइनस सेभेन एक्स प्लस टुवेल्भ हुन्छ यसको अब चाहिँ मिलायो है वाई स्क्वायर माइनस सिक्स एक्स प्लस एट बुझ्यो बुझ्यो अब सेक्सन एटी सेक्सन ए गरौँ है सिम्प्लिफाई यो क्रिएटिभ सेक्सन एको मैले यहाँ गरिदिएको छु यहाँनिर है यहीँबाट एक्सप्लेन गरिदिन्छु है म ल क्वेसन नम्बर टूको ए नम्बर हेर पहिला सेक्सन क्रिएटिभ सेक्सन एको टू नम्बरमा यक्स ब्राकेट यक्स प्लस वान प्लस टू ब्राकेट यक्स प्लस वान अब हामीले यो यक्सले दुवै टर्म्सलाई मल्टिप्लाई गर्ने यक्सलाई पनि गर्ने वानलाई पनि गर्ने यक्स इन्टु यक्स यक्स स्क्वायर भयो होइन अनि प्लस इन्टु प्लस प्लस नै भयो यक्स इन्टु वान यक्स यक्सले वानलाई मल्टिप्लाई गर्दा कति हुन्छ यक्स नै भयो अनि फेरि अब प्लस टूले यक्स प्लस वानलाई मल्टिप्लाई दुवैलाई गर्ने प्लस टू इन्टु यक्स प्लस टू यक्स प्लस इन्टु प्लस प्लस नै भयो टू इन्टु वान टू भयो होइन अब यक्स स्क्वायरको यक्स स्क्वायर नै भयो प्लस यक्स र प्लस टू यक्स एड गर्दा कति हुन्छ प्लस थ्री यक्स प्लस टूको प्लस टू नै लेख्नु त्यसरी सिम्प्लिफाई गर्न सकिन्छ है नाउ यक्स नम्बर एउटा गरिदिएको छ हेर 2p ब्राकेट 2p माइनस 3q प्लस 3p 2p माइनस 3q अब यो 2p ले 2p र माइनस 3 दुवै टर्म्सलाई मल्टिप्लाई गर्ने 2p इन्टु 2p 2 इन्टु 2 4p इन्टु p p स्क्वायर माइनस प्लस इन्टु माइनस माइनस 2 इन्टु 3 6 p इन्टु q p q यो अब फेरि प्लस 3p ले 2p लाई पनि मल्टिप्लाई गर्ने माइनस 3q लाई पनि मल्टिप्लाई गर्ने प्लस 3p इन्टु 2p प्लस 6pq प्लस 3p इन्टु माइनस 6 3q प्लस इन्टु माइनस माइनस भयो 3 इन्टु 3 9 ए सरी यहाँ q हुने पर्ने ठाउँमा मैले के लेखेको छु है क्वेसन नम्बर हेर त क्वेसन नम्बर यफमा हेर त यहाँ क्यु थ्री थ्री क्यु होला सरी मैले है मैले पी लेखेको छु यहाँ क्यु हुनुपर्नेमा पी लेखेको छु क्वेसन नम्बर कतिको यफको क्यु नि छ प्लस थ्री क्यु है मैले थ्री पी लेखेको छु यहाँ मिलाउन मिलेन यो यहाँ क्यु हुन्छ क्यु थ्री प्लस थ्री क्यु हो है यो के लेखेको छु मैले है यो करेक्सन गर त प्लस थ्री क्यु इन्टु टु पी सिक्स पी क्यु भयो प्लस इन्टु माइनस माइनस भयो थ्री इन्टु थ्री नाइन भयो क्यु इन्टु क्यु क्यु स्क्वायर अब यहाँ पनि हेर त प्लस के फोर पी स्क्वायरको फोर पी स्क्वायरले लेखौँ अब माइनस सिक्स पी क्यु र प्लस सिक्स पी क्यु के हुन्छ जिरो हुन्छ कि हुँदैन क्यान्सल हुन्छ सेम टर्म भयो त्यसको डिफ्रेन्ट साइन छ भने चाहिँ त्यो दुइटा टर्म्सहरू के हुन्छ क्यान्सल हुन्छ सिक्स पी क्यूबाट सिक्स पी क्यू सप्लाई गर्दा के हुन्छ जिरो हुन्छ त्यसले यो लेख्नु परेन अनि माइनस नाइन क्यू स्क्वायरको माइनस नाइन क्यू स्क्वायर लेख्ने है क्वेसन नम्बर यसको हेर अब यसको पनि त्यसरी नै गर्ने हो के पनि फरक छैन है गर्न सकिन्छ है यो क्वेसन नम्बर यसको हेर त फोर एले थ्री थ्री एलाई मल्टिप्लाई गर्दा कति हुन्छ फोर इन्टु थ्री टुवेल्भ ए इन्टु ए स्क्वायर अब फेरि फोर एले माइनस फाइभ बीलाई मल्टिप्लाई गर्दा फोर इन्टु फाइभ ट्वेन्टी ए इन्टु बी एबी माइनस ट्वेन्टी एबी माइनस थ्री बी मल्टिप्लाई थ्री ए माइनस इन्टु प्लस माइनस
3 into 3, 9. B into A, AB. Minus into minus, plus. 3 into 5, 15. B into B, B square. अब यहाँ पनि 12 A square को 12 A square लेख, minus 20 AB र minus 9 AB. Same sign भयो कि number के गर्ने, coefficient के गर्ने भनेको add गर्ने. 20 र 9 add गर्दाखेरि हुन्छ 29. Sign चाहिँ के हुन्छ? Minus A हुन्छ. Minus 29 AB plus 15 B square को 15 B square लेख. Okay न? यो भयो question number. कति को भयो? 2 को भयो. अब क्वेश्चन नम्बर 3 को चाहिँ अघि मैले गरेछ बाइनोमियल एक्सप्रेसन लाई अर्को बाइनोमियल एक्सप्रेसन ले मल्टिप्लाई गर्दा के गरे त यो पहिला x ले x + 2 लाई मल्टिप्लाई गर्ने फेरि + 1 त बाकी छ नि अर्को टर्म फेरि + 1 ले x + 2 लाई मल्टिप्लाई गर्छ x into x + 2 + 1 x + 2 x into x x square अब यति गरिसकेपछि माथिको क्वेशन नम्बर 2 मा जस्तै गर्ने ब्राकेट खोल्दे x into 2 plus 2x plus 1 into x plus into plus plus ए भयो 1 into 2 2 भयो अब x square को x square भयो यहाँ पनि plus 2x and plus x these two terms are like terms so you can add these two terms they have same sign plus so you can add 2x and x 3x plus 3x plus 2 x square plus 3x plus 2 माथिको 2 नम्बर जस्तै गर्ने हो तर एउटा स्टेप चाहिँ थप्न पर्छ हामीले है यो नाउ यहाँ पनि p plus 4 p minus 4 मल्टिप्लाई गर्दा के हुन्छ p ले p minus 4 लाई मल्टिप्लाई गर्ने पहिला फेरि plus 4 ले p minus 4 लाई मल्टिप्लाई गर्ने p minus 4 लाई चाहिँ p ले पनि मल्टिप्लाई गर्ने 4 ले पनि गर्ने अब ब्रैकेट खोल त p into p p square plus into minus minus p into 4 4p अब यसको सके अब 4 plus 4 ले p minus 4 लाई मल्टिप्लाई गर plus 4 into p plus 4p plus into minus minus 4 into 4 16 अब यहाँ पनि minus 4p र plus 4p के हुन्छ काटिन्छ काटेपछि कुन टर्म बाँकी रह्यो p square minus 16 मात्र बाँकी रह्यो ओके न अब एक्जाम्पल नम्बर यल को हेर एक्जाम्पल नम्बर यल पनि त्यसरी नै गर्ने हो है x ले x 2x minus 3y लाई मल्टिप्लाई गर पहिला अनि minus y ले पनि 2x minus 3y लाई मल्टिप्लाई गर्ने मल्टिप्लाई गरिसकेपछि अघिको जस्तै ब्राकेट रिमुभ गर्ने x into 2x 2x square plus into minus minus x into 3y 3xy minus into plus minus 2x into y, 2xy, minus into minus, plus y into 3y, 3y square. अब यहाँ पनि 2x square को 2x square नहीं लेख, minus 3xy तो minus 2xy, these two terms are like terms, they have same sign, so you just add the coefficient. Minus minus cosine, minus ही हुन्छ, number चाहिँ, coefficient चाहिँ के हुन्छ, add हुन्छ, 3 र 2 add गर्दाखेरि हुन्छ, 5xy. प्लस 3y स्क्वायर को 3y स्क्वायर नै लेख्ने ओके नाउ यु कैन डू क्वेश्चन नम्बर 1 एन्ड 2 एन्ड 3 आजको होमवर्क चाहिँ 2 र 3 बाट गर्ने है यु डू 2 एन्ड 3 होमवर्क इज 2 एन्ड 3 4 एन्ड 5 वी डू टुमारो 4 र 5 को चाहिँ भोलि गर्छौ है हामी ओके योर होमवर्क इज क्वेश्चन नम्बर 2 एन्ड 3 ओके म्याम पुरा सिको पनि भोलि केही प्रब्लम छ भने भोलि हामी डिस्कस गरौँला है ओके ओके म्याम ओके ओके म्याम बाय बाय ऑल ऑफ यू बाय म्याम बाय बाय म्याम डू 2 एन्ड 3 ओके ऑल ऑफ यू ओके म्याम 2 एन्ड 3